हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो मेरो बारीमा फलेको तरकारीहरू देखाउन लागिरहेको छु। बोडीहरू फलेको हैन, यो टिप्न ढिलो भएर यो कुनै कुनै त अलि छिप्पिन पनि लागिसकेछ। अनि यो लामो लामो बोडी कस्तो मजाले फलेको के। ए यो बिग्रिन लागिसकेछ नटिपेर। मुनि आफ्नो बारीमा फलेको भनेको छुट्टै हुन्छ, टिप्न पनि रमाइलो हुन्छ। ए हाम्रो काँक्रो पनि यत्रो भएछ, धेरै फल्यो, धेरै खाइसक्यो हामीले। उता यता उताको चाहिँ अलि सकिन लाग्यो। अब यो फर्सी त धेरै खायो। अलिक पाकेर हिँड्छ। ए त्यहाँनिर कति रहेछ, चेरीवाला पनि खाँदैन रहेछ। यहाँ तल रहेछ। यहाँ भित्र भेन्टा पनि योपालि चाहिँ यो यहाँनिरको भेन्टा त्यति राम्रो भएन। रुखहरू हेर्दाखेरि उता पछाडिको चाहिँ राम्रो भइरहेछ, त्यहाँ चाहिँ फल्दैछ। ओहो, कैँची छैन रहेछ। हेर्नु त, यो चाहिँ अम्बाको रुख फल्दैछ। यहाँ फल्दैछ। यो वर्ष मात्रै रोपेको हामीले। फेरि अर्को पनि छ यहाँ अनारको रुख। कस्तो राम्रो भएको छ अनारको रुख। त्यो पियरको रुख यता देखाउनु त एउटा। यो चाहिँ मेरो आभोकाडोको रुख। त्यो माथिको फिगु कति धेरै फल्दैछ, हेर्नुहोस् त, कति धेरै फल्दैछ। अब 1 महिनाको बाद यसलाई खानु पाउँछ। यो इस्कुसहरू, यो इस्कुस, यो चाहिँ टर्की यहाँ पनि छ। यो चाहिँ छोडेको, हामीले छोड्यो भने छिट्टै बढ्छ पनि। अनि यहाँ छ सानो सानो
बेबी चिकनहरू तर सबै कता कता गइरहेको रहेछ वी हेभ so many chickens एप्पल यहाँ पनि छ लुक नाइस उतापट्टि पनि छ काँक्रोहरू त्यो लौकाको रुख हुँदैछ यो फर्सी त्यो काँक्रोहरू यहाँ सिमीहरू यति राम्रो भइरहेछ सिमी धेरै नै छ धेरै सिमीहरू फ्रेन्ड्स यो चाहिँ मकै यो नेपालको मकैको बिउहरू हो ठुलो ठुलो हुँदैछ ठुलो ठुलो फर्सीहरू मकैहरू यहाँ फर्सी हेर्नु यहाँ फर्सी फल्दैछ उता यति ठुलो ठुलो पाकिसक्यो डल्लो फर्सीहरू यो चाहिँ मेरो मेथीको सागहरू अहिले सिजन होइन तर पनि हामीले धेरै खानु पायो धेरै सिजन नभए पनि पानी मजाले हाल्यो भने त आउने रहेछ लास्टै धेरै ब्रोकौली अनि यो काउलीहरू अहिले सिजन होइन तर यो त यति राम्रो भयो कि म आफैलाई छक्कै परेँ बेर्ना पाएँ किनेर ल्याएर सारेको त यति राम्रो फल्नु लागिरहेको छ यो जम्मा 1 महिना अथवा 1.5 भयो होला हेर्नु न ल यस्तो बाल्टीमा पनि यो यति धेरै खायो कि 2 केजी जति खायो होला हामीले यो यति धेरै कति धेरै फल्यो अनि यो पनि छ के कर्कलो यो कर्कलो पनि यति धेरै यहाँनिर मात्र थियो मैले निकालेर उता पनि सारेको त यति राम्रो आयो कि यहाँ यो कहीँ पाउँदैन यो कर्कलो यहाँ खाने बजारमा कहीँ पाउँदैन करेला हुँदैछ खुर्सानी त्यो खुर्सानीहरू यता देखाउनु र यहाँ जिरे खुर्सानी यो जिरे खुर्सानी 2 वर्ष भइसक्यो यति धेरै फल्छ यस्तो पिरो छ फेरि यस्तो पिरो छ यम्मी यति मनपर्छ खुर्सानी टोकेर हरियो खुर्सानी बारीको खुर्सानी टोकेर खाना खाएको मजा नै अर्कै आउँछ यो डल्ले खुर्सानीको रुखहरू यो लास्ट इयरको रुखहरू मैले पानी हालेको अहिले हेर्नुस् त मजाले फल्नु थाल्यो डल्ले लु यता हेर्नु यति धेरै फलिरहेछ अहिले यहाँनिर यो सबै पुरानो बोटहरू यो लसुन मैले बारीमा रोपेको अनि यसरी राखेको यो सबै यति धेरै फलेको उता परन्छ भित्र पन्छ यो लास्ट इयरको फर्सी यो देखाउनु एउटा यो फर्सी कति धेरै थियो यहाँ हामीले खायो सुप खायो तरकारी खायो आजको मेरो तरकारी यो स्ट्रबेरी हिजो मात्रै खाएँ स्ट्रबेरी टिपेर अनि यो बुढीहरू हुनु त कति धेरै बुढी केलाउँदै नेपालको याद आयो